हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले पनि स्क्रिनमा देखाए जस्तै बर्थडे विश भिडियो बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र यस्तो खालको एडिटिङ चाहिँ हामीले क्यापकट एपबाट बनाउन गइरहेको छौं। तपाईले पनि आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नु भएको छ भने प्ले स्टोरबाट सजिलैसँग क्यापकट एप इन्स्टल गरेर सिधै तपाईहरुले ओपन गर्नु होला। क्यापकट एप तपाईहरुले ओपन गरिसकेपछि यहाँ न्यू प्रोजेक्टमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ र तपाईहरुले कसको लागि बर्थडे विश भिडियो बनाउन चाहनुहुन्छ उहाँको फोटो तपाईहरुले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सुरुमा तपाई भिडियोजमा हुनुहुन्छ, अहिले फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि तपाई यहाँ एल्बममा क्लिक गरेर तपाईको कुन एल्बममा फोटो रहेको छ, तपाईको साथीको वा कसको विश गर्न चाहनुहुन्छ उहाँको फोटो कुन एल्बममा रहेको छ उहाँको फोटो यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मसँग यहाँ केही मोडेलहरुको फोटो रहेको छ, म तपाईहरुलाई 5 वटा फोटो सेलेक्ट गरेर सिकाउँदै छु। तपाईहरुले पनि आफुलाई मन परे अनुसार 4 वटा 5 वटा फोटो सेलेक्ट गर्न सक्नुहुनेछ र हरेक स्टेप तपाईहरुलाई टर्न बाइ टर्न स्टेप बाइ स्टेप भन्ने छु। कृपया भिडियोलाई कम्प्लिट हेरेर बल्ल तपाईहरुले ट्राई गर्नु होला र भिडियो मन परेमा अवश्य पनि एक लाइक गरेर साथीहरुमा सक्दो शेयर गरिदिनु होला। तपाईहरुले फोटो यहाँ सेलेक्ट गरिसकेपछि यहाँ एडमा क्लिक गर्नु होला। एडमा तपाईहरुले क्लिक गरिसकेपछि यहाँ मेरो फोटोहरु सम्पूर्ण आइसकेको छ। अब तपाईहरुले यो सम्पूर्ण फोटोको एउटै साइज बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाई यहाँ तल फर्म्याट भन्ने अप्सन पाउन सक्नुहुन्छ। फर्म्याट भन्ने अप्सनमा क्लिक गर्नु होला र 9:16 रेशियो सिलेक्ट गर्नु होला। यति सिलेक्ट गरिसकेपछि तपाईको जतिवटा फोटो एड गर्नुभएको छ यो सबै फोटोलाई तपाईहरुले दुईटा फिंगरको मद्दतले यसरी जुम गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ म सम्पूर्ण फोटोहरुलाई जुम गरेर यसरी स्क्रिनमा फिट गर्छु। तपाईहरुले पनि यसरी नै आफ्नो फोटोहरु सबैलाई जुम गरेर स्क्रिनमा यसरी फिट गर्नु होला। फिट गरिसकेपछि अब तपाईहरुले जतिवटा फोटो एड गर्नुभएको छ यो सबै फोटो तपाईको 3.0 सेकेन्ड छ भने यिनीहरुलाई घटाएर तपाईले 2 सेकेन्ड बनाउनु होला। हेर्न सक्नुहुन्छ म तपाईलाई 2 सेकेन्ड बनाएर देखाउँछु। यसरी नै 2.0 सेकेन्ड तपाईले जतिवटा फोटो एड गर्नुभएको छ सबै फोटोलाई तपाईले 2.0 सेकेन्ड बनाउनु होला। हेर्न सक्नुहुन्छ मैले चाहिँ 1.9 बनाए, यसलाई पनि 2 बनाउँछु। सबैलाई तपाईले 2 सेकेन्ड नै बनाउनु होला ताकि तपाईको एकदम राम्रो खालको बर्थडे विश चाहिँ बन्नेछ। ओके, फाइनली लास्ट फोटोलाई पनि म 2.0 सेकेन्ड नै बनाउँछु। यति भइसकेपछि हाम्रो फोटोको ड्युरेसन सकिसकेको छ। अब तपाईहरुले यो सबै फोटोहरुको हेर्न सक्नुहुन्छ मेरो सबै फोटो यहाँ आइसकेको छ। अब तपाईहरुले यहाँ भिग्नेट इफेक्ट एड गर्नुपर्ने हुन्छ। भिग्नेट इफेक्टको लागि तपाई स्टार्टिङमा आउनु होला। स्टार्टिङमा आइसकेपछि यहाँ तपाईहरुले ओभरलेमा क्लिक गर्नु होला। ओभरलेमा क्लिक गरिसकेपछि एड ओभरलेमा क्लिक गर्नु होला। एड ओभरलेमा आइसकेपछि म तपाईहरुलाई एउटा भिग्नेट इफेक्टको डाउनलोड लिंक डिस्क्रिप्सनमा दिनेछु र सम्पूर्ण जे कुरा यो भिडियो एडिटिङमा चाहिन्छ सम्पूर्ण कुराको लिंक तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा दिन्छु। कृपया भिडियोलाई कम्प्लिट हेरिसकेपछि सबै कुरा डाउनलोड गरेर तपाईहरुले ट्राई गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ म तपाईहरुलाई यस्तो टाइपको भिग्नेट इफेक्टको लिंक दिन्छु। तपाईहरुले यो सिलेक्ट गर्नु होला र तपाईहरुले यसरी जुम गरेर यतिको राख्नु होला। त्यसैगरी यसलाई चाहिँ तपाईहरुले लास्टसम्म पुर्याउनु होला, यानी कि तपाईको फोटो कहाँसम्म रहेको छ। त्यसपछि तपाईहरुले यो भिग्नेट इफेक्ट माथिबाट पनि हाल्नु पर्ने हुन्छ। त्यसको लागि फेरि स्टार्टिङ पोजिसनमा आउनु होला, एड ओभरलेमा जानु होला, फेरि तपाईले त्यही भिग्नेट इफेक्ट सिलेक्ट गर्नु होला र यसलाई चाहिँ तपाईले दुईटा फिंगरको मद्दतले यसरी अपोजिट रोटेट गर्नु होला, यानी कि माथि हामी यसलाई एड गर्न गइरहेका छौं। माथि तपाईले यसरी एड गर्नु होला र तपाईहरुले कतिको डार्क चाहिन्छ त्यो अनुसार तपाईले यसरी एडजस्ट गर्नु होला र यसलाई पनि तपाईहरुले लास्टसम्म पुर्याउनु होला। यति पुर्याइसकेपछि तपाईहरुले अब स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि अब तपाईहरुले यहाँ एउटा पीएनजी तपाईहरुलाई दिनेछु। पीएनजी सबै कुराको लिंक चाहिँ डिस्क्रिप्सनमा रहेको छ, तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गर्नु होला। त्यसपछि स्टार्टिङ पोजिसनमा आएर ओभरलेमा क्लिक गर्नु होला, एड ओभरलेमा क्लिक गर्नु होला र फोटोमा गएर तपाईहरुले यस्तो टाइपको पीएनजी रहेको छ, तपाईहरुले यो पीएनजी सिलेक्ट गरेर यसलाई एड गर्नु होला र यसलाई तपाईहरुले यसरी जुम गर्नु होला र यसलाई तपाईहरुले यहाँ तल ल्याएर यसरी फिट गर्नु होला। त्यसपछि यसको पनि ड्युरेसन चाहिँ तपाईको लास्टसम्म राख्नु होला। यति राखिसकेपछि हेर्न सक्नुहुन्छ मैले लास्टसम्म राखिदिसकेको छु। यति राखिसकेपछि तपाईले स्प्लाइसमा क्लिक गर्नु होला। स्प्लाइसमा क्लिक गरिसकेपछि तपाईले यहाँ फिल्टर भन्ने अप्सन पाउन सक्नुहुन्छ। फिल्टरमा क्लिक गर्नु होला। यसपछि तपाईले यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि अब हाम्रो फर्स्ट स्टेप यहाँ लगभग सकिसकेको छ। यसलाई सुरुमा हामी एक्सपोर्ट गर्नेछौँ। एक्सपोर्ट गरिसकेपछि फेरि एउटा स्टेप रहेको छ, त्यो तपाईहरुलाई म सिकाउने छु। यसलाई एक्सपोर्ट गर्नलाई सेभ गर्नलाई यहाँ माथि आएरमा क्लिक गर्नु होला। माथि आएरमा क्लिक गर्नेबित्तिकै तपाईको एकदम छिटोभन्दा छिटो यो भिडियो सेभ हुनेछ। सेभ भइसकेपछि फेरि तपाई यहाँ डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरेपछि फेरि तपाई स्टार्टिङ पोजिसनमा आइसक्नु भएको छ। अब तपाईहरुले यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा तपाईहरुले क्लिक गरिसकेपछि अघि तपाई फोटोजमा हुनुहुन्छ भने अब भिडियोजमा आउनु होला। भिडियोजमा आइसकेपछि भर्खर तपाईहरुले सेभ गर्नुभएको भिडियोलाई यहाँ सिलेक्ट गर्नु होला। यसपछि तपाईहरुले यसलाई एड गर्नु होला। भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। अब तपाईहरुको एकदम इम्पोर्टेन्ट स्टेपहरु रहेको छ, तपाईहरुले सबै स्टेप टर्न बाइ टर्न ध्यान दिएर सुन्नु होला। अब तपाईहरुले यहाँ भिडियोको स्टार्टिङमा आउनु होला। स्टार्टिङमा आइसकेपछि तपाई यहाँ इफेक्टमा जानुपर्ने हुन्छ। इफेक्टमा जानु होला। इफेक्टमा गइसकेपछि तपाई यहाँ
भिडियो इफेक्टमा क्लिक गर्नु होला। भिडियो इफेक्टमा तपाईहरुले क्लिक गरिसकेपछि यहाँबाट तपाईको बेसिक भन्ने पाउन सक्नुहुन्छ। बेसिकमा जानु होला। तपाईहरुले यसको लागि इन्टरनेट चाहिँ अन गर्नु होला। बेसिकमा गइसकेपछि यहाँबाट तपाईहरुले ब्लर भन्ने पाउन सक्नुहुन्छ। ब्लरमा क्लिक गर्नु होला र ब्लरलाई तपाईहरुले लास्टसम्म पुर्याइदिनु होला। हेर्न सक्नुहुन्छ मेरो ब्लर चाहिँ फुल आइसकेको छ, पुरै ब्लर भइसकेको छ। यति भइसकेपछि अब तपाईहरुले एउटा स्टेप रहेको छ। यसको लागि तपाई स्टार्टिङमा आउनु होला। स्टार्टिङमा आइसकेपछि ओभरलेमा क्लिक गर्नु होला। एड ओभरलेमा क्लिक गर्नु होला र तपाईहरुले जुन भिडियो अघि सेभ गर्नुभयो त्यही भिडियो फेरि सिलेक्ट गर्नु होला। यसलाई तपाईहरुले एड गर्नु होला। एड गरिसकेपछि तपाईको यतिको आउँछ, यो पोजिसनमा आउँछ। तपाईले यसलाई अझै सानो बनाउनु भयो भने अझै राम्रो देखिन्छ। यतिको बनाउनु होला। यतिको बनाइसकेपछि अब तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि यहाँबाट एड ओभरलेमा जानु होला। एड ओभरलेमा गइसकेपछि अब हामीले चाहिँ एउटा इफेक्टको भिडियो लिंक चाहिँ तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले त्यो भिडियो चाहिँ यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले लिंक चाहिँ डिस्क्रिप्सनबाट पाउन सक्नुहुन्छ। यस्तो टाइपको रहेको छ, त्यो तपाईहरुले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यसलाई एड गर्नु होला। एड गरिसकेपछि यसलाई तपाईहरुले जुम गरेर स्क्रिनमा यसरी पुरै फिट गरिदिनु होला। फिट गरिसकेपछि यसलाई अब तपाईहरुको यो ब्याकग्राउन्डमा ब्ल्याक रहेको छ, यसलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि तपाई यहाँबाट स्प्लाइस भन्ने अप्सनमा क्लिक गर्नु होला। स्प्लाइस भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँबाट फिल्टर पाउन सक्नुहुन्छ। तपाईहरुले फिल्टर चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। फिल्टर तपाईहरुले सिलेक्ट गरिसकेपछि यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि फेरि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि यहाँबाट एड ओभरलेमा फेरि क्लिक गर्नु होला। अब तपाईं यहाँबाट फोटोजमा जानुपर्ने हुन्छ र तपाईहरुले यस्तो टाइपको ह्यापी बर्थडे भन्ने एउटा पीएनजी पाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा छ त्यो पनि लिंक, तपाईहरुले त्यो सिलेक्ट गर्नु होला डाउनलोड गरेर। यसलाई पनि तपाईहरुले एड गर्नु होला। एड गरिसकेपछि तपाईहरुले यसलाई चाहिँ भिडियोको तपाईको लास्टसम्म पुर्याउनु होला। सुरुमा तपाईहरुले यहाँसम्म पुर्याउनु होला। यहाँसम्म पुर्याइसकेपछि यसलाई तपाईहरुले दुईटा फिंगरको मद्दतले यसरी घुमाएर तपाईहरुले यसरी 1300 बनाउनु होला। हेर्न सक्नुहुन्छ मैले चाहिँ घुमाइसकेको छु। यसरी तपाईहरुले 1300 बनाउनु होला र यसको कलर चाहिँ अलिकति ब्राइट बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो टेक्स्टलाई सिलेक्ट गरेर यहाँबाट एडजस्टमा आउनु होला। एडजस्टमा आइसकेपछि तपाईले यहाँबाट थुप्रै अप्सन पाउन सक्नुहुन्छ। सुरुमा तपाई यहाँबाट ब्राइटनेस रहेको छ, ब्राइटनेस तपाईले फुल बनाइदिनु होला। त्यसैगरी तपाईको कन्ट्रास्ट रहेको छ, कन्ट्रास्ट पनि फुल बनाइदिनु होला। सैचुरेसन पनि फुल बनाइदिनु होला र एक्सपोजर पनि फुल बनाइदिनु भयो भने तपाईको यो चाहिँ रेड हुनेछ। तपाईहरुलाई कतिको कुन कलर चाहिन्छ त्यो अनुसार तपाईले यसरी घटाउने बढाउन सक्नुहुनेछ। ओके, त्यसरी नै तपाईहरुलाई कुन कलर मन पर्छ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट सबै सेटिङहरु मिलाएर तपाईहरुलाई कुन कलर मन पर्छ त्यो अनुसार तपाईहरुले यो सेटिङहरुलाई चाहिँ चलाउन सक्नुहुन्छ, ताकि तपाईको यो टेक्स्टको कलर चाहिँ चेन्ज हुन्छ। तपाईहरुलाई पिंक मन पर्छ, ब्लू मन पर्छ, त्यो अनुसार तपाईहरुले यो फेड ह्यूहरुलाई चाहिँ तपाईहरुले चेन्ज गर्नु होला। यति भइसकेपछि तपाईले यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईलाई टेक्स्ट कतिको साइजको चाहिन्छ त्यो अनुसार तपाईले यसलाई एडजस्ट गर्नु होला। एडजस्ट गरिसकेपछि अब तपाईहरु ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि स्टार्टिङ पोजिसनमा आउनु पर्ने हुन्छ। स्टार्टिङ पोजिसनमा तपाईहरु आइसकेपछि यहाँबाट तपाईहरुले फेरि एड ओभरलेमा जानु होला। एड ओभरलेमा गइसकेपछि अहिले तपाई फोटोजमा आउनुहुन्छ। अब तपाई यहाँबाट भिडियोजमा आउनु पर्ने हुन्छ। भिडियोमा तपाईहरुले क्लिक गरिसकेपछि तपाईहरुलाई एउटा कलरको भिडियो पनि डिस्क्रिप्सनमा डाउनलोड लिंक रहेको छ। तपाईहरुले त्यो कलर भिडियो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईहरुले यसलाई एडमा क्लिक गर्नु होला। एडमा क्लिक गर्ने बित्तिकै तपाईको कलर यहाँबाट आइसकेको छ। यसलाई तपाईले दुईटा फिंगरको मद्दतले यसरी जुम गरेर स्क्रिनमा फिट गरिदिनु होला। फिट गरिसकेपछि तपाईले यसलाई फेरि स्प्लाइसमा क्लिक गर्नु होला। स्प्लाइसमा क्लिक गरिसकेपछि यहाँबाट फिल्टरमा क्लिक गर्नु होला। यति भइसकेपछि तपाईले यसको ब्याकग्राउन्ड म्युजिक चाहिँ अलरेडी रहेको छ। तपाईहरुले यसको लागि छुट्टै ब्याकग्राउन्ड म्युजिक राख्नु पर्दैन। त्यही भएर म तपाईहरुलाई यहाँबाट फाइनल रिजल्ट कस्तो बनेको छ तपाईहरुलाई म सुनाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ यहाँ एकदम राम्रो टाइपको रहेको छ। तपाईहरुले केही पनि गर्नु पर्दैन। एकदम छोटो भन्दा छोटो समयमा बर्थडे विश भिडियो तपाईको रेडी भइसकेको छ। तपाईको भिडियो रेडी भइसकेको छ र तपाईको भिडियोको साइज कतिको रहेको छ, तपाईको जस्तो फोटोहरु जहाँसम्म रहेको छ त्यहाँसम्म मात्रै हामीले सम्पूर्ण कुरा राख्नुपर्ने हुन्छ। नत्र भए यसपछि पनि तपाईको भिडियो चाहिँ प्ले हुन्छ। त्यही भएर तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ मेरो यो चाहिँ एक्स्ट्रा पार्ट रहेको छ। यो चाहिँ तपाईहरुलाई जतिको चाहिन्छ भिडियोहरु त्यो अनुसार चाहिँ तपाईले फोटो एड गर्न सक्नुहुनेछ। र यसलाई चाहिँ हामीले ट्रिम गर्नलाई तपाई यहाँ पोजिसनमा आउनु होला। यसको लास्ट पोजिसनमा र यसलाई चाहिँ स्प्लिटमा क्लिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ स्प्लिटमा क्लिक गर्नुभयो भने तपाईको यो बाँकी भागलाई डिलिट गर्नुभयो भने तपाईको डिलिट हुनेछ। यसपछि तपाईले तलको यो कलरको भिडियो पनि रहेको छ, यसलाई पनि क्लिक गरेर यसलाई स्प्लिट गर्नु होला र बाँकी भागलाई डिलिट गर्नु होला। यति भइसकेपछि हाम्रो सबै कुरा चाहिँ लास्टसम्म रहेको छ। यसपछि हाम्रो कुनै पनि भिडियो प्ले हुँदैन। त्यही भएर फाइनल तपाईको भिडियो चाहिँ अब रेडी भइसकेको छ। फाइनल तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने एक लाइक गर्न नबिर्सनु होला। र यस्तै मैले बर्थडे विश भिडियो थुप्रै च्यानलमा अपलोड गरिसकेको छु। मेरो च्यानलमा गएर तपाईहरुले अरु भिडियोहरु पनि चेक गर्न सक्नुहुनेछ। र फाइनली यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गर्ने बित्तिकै तपाईको यो भिडियो फोनमा सेभ हुनेछ। र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरु र यस्तै एडिटिङहरु सिक्न चाहनुहुन्छ भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि तपाईले हरेक भिडियोको नोटिफिकेसन सबभन्दा पहिले पाउनुहुनेछ। र नेक्स्ट भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।